हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी लास्टकै क्लासलाई कन्टिन्यू गर्छौं र लास्टको क्लासमा हामीले सायद डिस्कसन गरेका थियौं होला केमिकल इक्विलिब्रियम्समा पनि हामीले डिस्कसन गरेका थियौं त्यसमा ल अफ मास एक्सन र केपी र केसीलाई प्रुभ गरेर पनि हामीले देखाएको थियौं त्यसमा। त्यो भिडियोमा तपाईहरुलाई के डाउट्स के कन्फ्युजन्सहरु लागिरहेको छ भने डेफिनेटली प्लिज कमेन्ट गर्नुस् है, नबिर्सनुस् है। ओके, सो विदाउट वेस्टिङ टाइम म सिधै टपिकमा जान्छु। टपिकमा आज हामीले दिएको छ युनिट अफ इक्विलिब्रियम कन्स्ट्यान्ट, मतलब जुन हामीले केसी र केपी निकालेको थियो नि त्यसको युनिट के हुन्छ यसमा। हामीलाई थाहा छ केसी इज फर द केमिकल इक्विलिब्रियम्सको लागि र केपी भनेको हामीले पार्शियल प्रेशर यदि प्रेशरको टर्म्समा एक्सप्लेन गरिरहेको छ भने दैट इज कल्ड द केपी। ओके, यति कुरा हामीलाई थाहा छ, सिम्पल छ, छोटो भिडियोमा सकिन्छ। युनिट जस्तै अब केपी र केसीको युनिट यो फिक्स्ड हुँदैन, यसमा यो चेन्जेस भइरहेकै हुन्छ। यसमा डिफ्रेन्ट टर्म्समा यो चेन्ज भइरहेको हुन्छ, मतलब डेल्टा एन को भ्यालु ठुलो सानोको अनुसार यो चेन्ज भइरहेकै हुन्छ यसमा है। सो हामीले सिम्पल कुरा के देख्छौँ भने हामीले इक्विलिब्रियम कन्स्ट्यान्ट इन टर्म्स अफ हामीले हेर्न सक्छौँ। एउटा हामीले हेर्न सक्छौँ मोल फ्र्याक्सन पनि हेर्न सकिन्छ, नसकिने हैन। हामीसँग छ केसी, हामीसँग छ केपी। जेनरली के हुन्छ भने यो पार्टलाई एक्सप्रेस गर्दाखेरि मोल पर लिटरमा हामीले हेरिन्छ, किनकि हामीलाई यसमा के थाहा छ भने मोल पर लिटर, किनकि हामीले यसमा जेनरली के लिइरहन्छौँ एक्टिभ मासमा लिइरहन्छौँ। मैले केसी को युनिट मोल पर लिटर हुन्छ भने होइन, मैले जस्ट केसी भनेको मतलब यसमा हामीले एक्टिभ मास राखिन्छ भने मोल पर लिटर युनिटमा हुन सक्छ, यसमा नआउन पनि सक्छ है। केपी दिएको छ यसमा, मतलब यो भनेको पार्शियल प्रेसरको टर्म्समा दिएको छ। मतलब यसमा हामीले के गर्छ भने एटमोस्फियर अथवा एटीएम राखिन्छ यसमा। एटीएम भनेको पैसा निकाल्ने एटीएम होइन, एटमोस्फेरिक प्रेसर हुन्छ यसमा। अब युनिट के होला त्यसमा, युनिट हुन्छ यसमा के भने यसमा यसको जनरल युनिट हुन्छ मोल पर लिटर को पावरमा राखिन्छ डेल्टा एन, र यसमा पनि राखिन्छ, यसमा मोल होइन, यसमा एटमोस्फियर को पावरमा राखिन्छ डेल्टा एन। फेरि तपाईहरुको दिमागमा एउटा क्वेशन आयो, सर यो डेल्टा एन 0 भएको कन्डिसनमा गर्ने केसमा हो, त्यसकारणले गर्दाखेरि यो केसी र केपी को भ्यालु धेरै रिलेटेबल हुन्छ जब डेल्टा को भ्यालु के छ यसमा। जस्तै डेल्टा को भ्यालु के छ मतलब के भने ड इज इक्वल्स टु 0 हुन सक्छ, ग्रेटर देन 0 हुन सक्छ यसमा, र लेस देन 0 हुन सक्छ यसमा। हो, यो कन्डिसन्स भएको केसमा एकदमै यो डेल्टा यो केपी र केसी को युनिटमा के हुन्छ भने धेरै फरक आउँछ यसमा। सो त्यसैको लागि मैले तपाईलाई थोरै यसमा देखाउँछु। डाइरेक्ट हामीले राख्छौँ, मतलब काई राखेको छु, मतलब यो भनेको मोल फ्र्याक्सनको रिलेटेड राखेर मैले गर्न खोजे यसमा। भनेपछि यदि मसँग ध्यान दिनुस् एकचोटि, यदि मसँग लेट अस सपोज मसँग डेल्टा एन इज इक्वल्स टु 0 भएको कुनै एउटा इक्विलिब्रियम मेन्टेन कतै भइरहेको छ भने त्यति बेला के हुन्छ भने रिलेसन बिट्विन केपी र केसी हामीलाई थाहा छ केपी इज इक्वल्स टु केसी नै हुन्छ यसमा, र यसको युनिट हामीलाई थाहा छैन, नो युनिट, यसको लागि युनिट हुँदैन। युनिट अफ केसी यसमा पनि युनिट हुँदैन, नो युनिट, यसमा पनि युनिट हामीले देख्दैन यसमा। क्लियर छ यहाँसम्म? र अर्कोमा जाउँ एकचोटि, जब डेल्टा एन ग्रेटर देन 0 हुन्छ केपी ग्रेटर देन केसी हुन्छ यसमा, र यसमा युनिट हुन्छ हुँदैन, यस हुन्छ यसमा। केपी को युनिट के हुन्छ यसमा ध्यान दिनुस्, केपी को युनिट हामीले भनेको छौँ, केपी को युनिट हुन्छ एटीएम को पावर डेल्टा एन। त्यस्तै युनिट अफ केसी मा हामीले भनेको छौँ यो भनेको मोल पर लिटर को पावरमा कति हुन्छ यसमा डेल्टा एन हुन्छ। त्यस्तै यो पनि जाउँ एकचोटि, डेल्टा एन लेस देन 0 छ, मतलब यसमा के हुन्छ हाम्रो, यसमा हुन्छ केपी लेस देन केसी हुन्छ यसमा, र यहाँ पनि सेम एटमोस्फियर को पावरमा डेल्टा एन, र यहाँ पनि के हुन्छ मोल पर लिटर को पावरमा डेल्टा एन। अथवा हामीले सिम्पली भन्न खोज्दाखेरि मोल पर लिटरलाई के पनि भनिन्छ भने मोल पर लिटर क्यान बी अल्सो रिटन एज, हामीले मोल पर लिटर पनि हेरेका छौँ, मोल पर लिटरलाई हामीले के पनि भन्न सक्छौँ भने मोल पर लिटर इज इक्वल्स टु कन्सन्ट्रेसन, यो पनि हामीले यसमा हेर्न सकिन्छ। ल, यति कुरा चाहिँ दिमागमा हुनुपर्छ, यति मात्रै हो, यो भन्दा बढी केही पनि छैन यसमा। यो बुझ्नुभयो भने म त्यसपछि अर्को टपिकमा जान्छु। भिडियो एकदमै सर्ट बनाएको छ, टेन्सन नलिनुहोस्, सट्टा हेर्नुहोस् र सकिदिनुहोस् यसलाई। ओके, ल हामी अर्कोमा जाउँ अब।